2 स्थानीय तहमा सङ्कटकाल घोषणा। मोरङको ग्राथान 1 खुनिया कट्टा र बुढी गङ्गा 5 मा फैलिएको बर्ड फ्लू रोक्न सङ्कटकाल घोषणा गरिएको छ। मन्त्री परिषदको बैठकले मोरङका 2 स्थानीय तहमा सङ्कटकाल घोषणा गरेको हो। पशु सेवा विभागले माघ 16 गते उक्त क्षेत्रमा पालिएका कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको थियो। बर्ड फ्लू पुष्टि भएपछि सोही स्थान र अन्य स्थानमा थप संक्रमण फैलिन नदिन मन्त्री परिषद बैठकले सङ्कटकाल घोषणा गरेको हो। एमाले पोल्ट्री ब्युरो सदस्य महेश बस्नेतले स्थानीय तहको निर्वाचन 30 वैशाखमा गर्ने सरकारको घोषणालाई आफ्नो पार्टीले स्वागत गरेको बताएका छन्। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। म सरकारलाई धन्यवाद भन्न चाहन्छु। मिडियाको तर्फबाट ठूलो दबाव सिर्जना गर्नुभयो। प्रमुख प्रतिपक्षी दलले आन्दोलनको कार्यक्रममा नै घोषणा गर्नुपरेको थियो। व्यापक जनदबावपछि मिति घोषणा भयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कारमा उनले भने उनले कानुनी रूपमा चुनौती दिएर अदालत जाने र चुनाव सार्ने षड्यन्त्र पनि हुन सक्ने आशंका गरे। यो पाटोमा हामी चनाखो हुनुपर्छ। मुलुकको समृद्धि सरकार पार्नका लागि न्यायले सकारात्मक भूमिका खेल्नुपर्छ। कहिलेकाहीँ न्याय सेटिङबाट चल्यो भने पनि चर्चा छ। उनले भने स्थानीय तहको निर्वाचनको सवालमा आफ्नो दलले कसैसँग पनि गठबन्धन नगर्ने बस्नेतको दाबी छ। कुनै पनि खेलको मैदान होस् या निर्वाचनको मैदानमा जाने कुरा होस्, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर र विश्वस्त छ यो शान्ति ढुक्कसँग मैदानमा जान्छ। जुन शक्ति कमजोर छ त्यो मैदानमा जान डराउँछ अनि जलझेल गर्छ। एमाले विश्वस्तका साथ निर्वाचनमा जान चाहन्छन्। उनले भने आफ्नो पार्टीको भविष्य अन्धकार देखेको कारण प्रचण्ड र माधव नेपाल स्थानीय तहको निर्वाचन टार्न षड्यन्त्र गरेको पनि उनले आरोप लगाएका छन्। उनले भने उनीहरू सकेसम्म निर्वाचन टार्न अवस्थामा हुनुहुन्छ। सकेसम्म निर्वाचनमा जाँदा काङ्ग्रेससँग गठबन्धन गर्ने उहाँहरूको योजना छ। त्यो पनि नभए एमालेसँग पनि विभिन्न शक्तिको इसारामा उहाँहरूले एमालेका नेताहरूसँग साइनो र सम्बन्ध राख्ने कायम गर्नुभएको छ। यसबारे प्रधानमन्त्री देउबा पनि सचेत हुन आवश्यक छ। निर्वाचनमा मूलभूत रूपमा एमाले एक्लै जान्छ, तर निर्वाचनमा कतिपय ठाउँमा स्थानीय आवश्यकताको आधारमा तालमेल हुन सक्छ। यो कुरा हामी स्वीकारेर जान्छौँ। नेता बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी गरे। अब एमाले सभामुखज्यूलाई महाभियोग दर्ता गरेर सेफ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। अस्ति युवा संघको कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर मेनेन्द्र रिजालले पनि भन्नुभयो एमाले महाभियोगको प्रस्ताव दर्ता गरोस्। पास या फेल हुने कुरा एउटा कुरा भयो, त्यस पछाडि सदनलाई सुचारू गर्ने कुरामा एउटा सेफ ल्यान्डिङको विषय हुन सक्छ भने पनि यो आएको छ। त्यो बारेमा एमाले अहिलेसम्म कुनै ठोस निर्णय गरिसकेको कारणले त्यो विषयमा अहिले मैले त्यो नै हुन्छ भनेर भन्न सक्दिनँ। सभामुखज्यूलाई महाभियोग ल्याउन सक्ने भए एउटा परिस्थिति सिर्जना पनि हुन सक्छ उहाँको कारणले। अब अनुसारको समाचारतर्फ लागौँ। धनुषामा अदालत बाहिर कुमारी आमाको प्रदर्शन चलिरहेको छ। बलात्कार अभियोग लागेका युवालाई सफाई दिएको विरुद्धमा जिल्ला अदालत धनुषा अगाडि एक महिलाले प्रदर्शन गरेकी छन्। महोत्तरीको जलेश्वर नगरपालिकाकी निराहकी सिंहले धनुषाको श्रीरेश्वरनाथ नगरपालिकाका शिवराज श्रेष्ठ विरुद्ध बलात्कारको उजुरी दिएकी थिइन्। सोमबार न्यायाधीश परशुराम भट्टराईको इजलासले श्रेष्ठलाई सफाई दिएको थियो। श्रेष्ठको बलात्कारबाट आफू गर्भवती भएको भन्दै उनले उजुरी दिएकी थिइन्। हाल उनको 2 वर्षको छोरा छन्। सिंहले मंगलबार काखे बालक लिएर जिल्ला अदालत बाहिर प्रदर्शन गरेकी थिइन् र उनलाई केही अधिकारी कर्मीहरूले साथ दिएका थिए। यसैगरी आफूलाई प्रेम जालमा पारी शारीरिक सम्बन्ध राखेर स्वीकार नगरेको र गर्भ फाल्न दबाब दिएको उनले बताएकी छन्। 3 वर्ष अघि जनकपुर धाममा पढ्न बसेकी निहारिका र श्रेष्ठ बीच प्रेम थियो। त्यस क्रममा शारीरिक सम्बन्धबाट निहारिका गर्भवती भएकी थिइन्। निहारिकाका अनुसार श्रेष्ठले गर्भ फाल्न दबाब दिएका थिए। उनले गर्भ नफाल्ने अडान लिएपछि श्रेष्ठ बेपत्ता भएका थिए। झन्डै 7 महिना अघि प्रहरी मार्फत अदालतमा हाजिर भएका श्रेष्ठलाई सुरुमा अदालतले थुनामा पठाए पनि पछि सफाई दिएको थियो। श्रेष्ठलाई सफाई दिएको विरुद्धमा निहारिकाले अब पनि न्याय दिने कि नदिने, अपराधीलाई कारबाही गर, सफाई दिने माथि कारबाही गर, मेरो बच्चालाई न्याय चाहियो जस्ता नारा लगाएकी थिइन्। महिला अधिकार कर्मी सविता यादव, कल्याणी चौधरी पनि प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले अदालतको पीडितलाई झन पीडित र पीडितलाई झन शक्तिवाली बनाएको टिप्पणी गरे। निहारिकाले आफ्नो बच्चाको काठमाडौँमा उपचार गराइरहेकी थिइन्। सरकारी वकिलले सोमबारको पेशी सारिदिने भन्दै आउनु पर्दैन भनेपछि उनी आएकी थिइन्, तर सोमबारको पेशी सरेन र अदालतले श्रेष्ठलाई सफाई दियो। फैसला सुनेपछि निहारिका छोरा लिएर जनकपुर धाम आएकी थिइन् र श्रेष्ठ छुटेपछि आफूले छन् कलङ्कित महसुस गरेको उनले बताइन्। श्रेष्ठले पैसा लिएर गर्भ फाल्न भनेको टेलिफोन रेकर्ड सहित सबै प्रमाण अदालतमा दिएकी थिए र तैपनि मैले न्याय पाइन उनले भनिन्। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। नहुँदा नेपालका युवा युवतीहरू वर्षिनी हजारौंको संख्यामा विदेशी रहेका छन् र उनीहरूको गन्तव्य भनी खाडी मुलुकहरू बन्दै गएका छन्। घर परिवारको अवस्थामा केही सुधार आउने हिसाबले 2-4 पैसा कमाउने भनी गएका नेपालीहरूको समस्याको विषय किन बन्दैछ? पछिल्लो समय वैदेशिक रोजगारी, श्रीमान विदेश जाँदा श्रीमती अर्कै भाग्ने र कहिले श्रीमती घरमै छँदा श्रीमान अर्कै महिलासँग लागेर गायब हुने कुरा त सामान्य विषय नै बन्दै आएका छन्। पछिल्लो समय त आजको घटना पनि यही विषयमा मेल खाने प्रकृतिको रहेको छ।
इलामको नयाँ बजारमा घर भएर बसोबास गर्दै आएका सञ्जीव रसाइली नाम गरेका एक पुरुष 2 वर्ष अगाडि दुबई गएकी आफ्नी श्रीमती विगत 1 वर्षदेखि सम्पर्कविहीन रहेको भन्दै सहयोगको अपेक्षाका साथमा 2 नाबालिका छोरी च्यापेर मिडियामा आएका छन्। 2 वर्ष अगाडि वैदेशिक रोजगारको क्रममा दुबई गएकी आफ्नी श्रीमती 1 वर्षदेखि सम्पर्कविहीन रहेको बताउँदै उनी श्रीमतीको खोजीमा मिडिया सामु आएका छन्। श्रीमतीलाई फोन गर्दा समेत उनले आफ्नो कोठाको दिदी रिसाउने र सुपरभाइजर समेत रिसाउने बताउँदै फोन नगर्न अनुरोध गरेको उनी बताउँछिन्। फोन गर्दा पनि अनेक बहाना बनाएर बोल्न नखोजेको र आफै फोन गर्छु भनेर आश्वासन दिएर फोन पनि नगरेको उनी बताउँछन्। नानीहरूसँग समेत फोनमा नबोल्ने गरेको उनी बताउँछन्। नानीहरूले एक शब्द बोल्नै नपाउने फोन काट्ने गरेको उनी बताउँछन्। नानीहरू घर परिवार सबै बिर्सेको देख्दा त अर्कै पुरुषसँग आफ्नो श्रीमतीको लसपस हुन सक्ने उनी बताउँछन्। श्रीमतीले विदेशमा गएर परपुरुषसँग खिचिएको फोटो सामाजिक सञ्जालमा हालेको उनी बताउँछन्। आफन्तहरूले भने नेपालमा हुँदा त नाक कटाई विदेशमा गएर पनि छोडिन भन्दै गाली गर्ने गरेको बताउँछन्। उनी अहिले त सञ्जीव को हो चिन्दिन समेत भन्ने गरेको उनी बताउँछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वडा अध्यक्षको छोरा जसले अर्थमन्त्रीकी धर्मपुत्रीलाई बनाए गर्भवती। रुकुम पश्चिमको बालगृहमा राखिएको 12 वर्षीय एक बालिका वडा अध्यक्ष तथा बालगृह सञ्चालको छोराद्वारा निरन्तर करडी भइरहेकी छन्। छोराद्वारा पटक पटक करडीको भएकी ती बालिका वडा अध्यक्ष र सञ्चालिकाको समेत समस्या परेको आरोप लगाएको छ। वर्तमान सरकारका अर्थमन्त्री जनार्दन शर्माले 3 वर्ष पहिले अभिभावकत्व तथा संरक्षण दिएर जिल्लाको 8 बिस्कोट नगरपालिका सञ्चालित सिक्ने हिमाल बालगृहमा भर्ना गरिएकी ती बालिका 2 वर्ष यता निरन्तर करडीको शिकार भएको सूचना प्राप्त भएको छ। कोरोनाको पहिलो चरणको बेला भएको लकडाउनदेखि दोस्रो भेरिएन्टको कारण भएको लकडाउनको असुविधा अवधिमा आफूलाई बालगृह सञ्चालिका सुनिता चनारा तथा 8 बिस्कोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गंगाराम चनाराका कान्छो छोरा रवि भनिने कुस्माकर चनाराले पटक पटक करडी गरेको पीडित बालिकाले जनाएकी छन्। बालिकाका अनुसार 2077 साल चैतको अन्तिममा लकडाउनको बहानामा सञ्चालिका सुनिताले आफूहरूलाई 8 बिस्कोट 10 स्थित घरमा लगी काममा लगाउने गरेकी थिइन्। उनले वडा अध्यक्ष गरेको ओखर खेती पानी र बोइलर कुखुरा पालनको काममा चारो हाल्ने नियमित लगाएको बताएकी छन्। सोही बेला कुखुरालाई चारो हाल्न खोरमा गएको मौका छुपे वडा अध्यक्ष गंगाराम र सञ्चालिका सुनिताको कान्छो छोरा कुस्माकर चनारा रविले पछाडिबाट आएर करडी गरेको कहीँ कतै भनेमा सकिदिने डर देखाएको पीडित बालिकाले बताएकी छन्। 2077 सालको लकडाउनदेखि 2078 को लकडाउनको बेलासम्म करडी गरेको र अहिले महिनावारी समेत रोकिएको भन्दै ती बालिकाले गर्व रहेको जनाएकी छन्। भदौ 29 गतेका दिन 8 बिस्कोटको नगर अस्पतालमा गराइएको स्वास्थ्य जाँचमा पनि बालिका गर्भवती रहेको देखिएको छ। उनको पेटमा रहेको बच्चा 9 देखि 10 हप्ता रहेको तथ्य रिपोर्टले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। यही बीचमा मोरङ प्रहरले 2 जनालाई पक्राउ गर्यो। मोरङको जहादा गाउँपालिका 4 सिसोनीका अस्मित शाह भन्ने दिनानाथ सोनार र मोरङको धनपाल थान गाउँपालिका 7 कमलपुरका 62 वर्षीय नासिर आलम मोरङमा पक्राउ परेका उनीहरूले भने अपराध स्वीकार गरिसकेका थिए, तर यो सबै अनिलको योजना अनुसार भएको बताए। यति मात्रै होइन, यो घटनामा कसको संलग्नता रहेको भन्ने पनि खुलाइदिए। ती सबैलाई उनीहरूले चिनेका थिएनन्। उनीहरूलाई काम लगाउने अनिलले भने महाशाखासँग संलग्नता अस्वीकार गरिरहेका थिए। त्यसपछि सबै अभियुक्तलाई एकै ठाउँमा राखेर सोधपुछ गर्न बिहीबार बिहान अनिललाई पनि मोरङ लगियो। मोरङमा आफैले पैसा दिएर हत्यामा प्रयोग परेका व्यक्तिहरू देखा परेपछि उनीहरूले ठाकछोप गर्न सकेनन्। उनले मोरङमा राजेन्द्र कुमार श्रेष्ठ र शम्भु कुमार चौधरीको हत्या गरेको स्वीकार गरे। हराइरोइका भनिएका अर्का व्यवसायी मोहन लिम्बुको पनि हत्या गरिसकेको बताए। मोहनको हत्या ललितपुरमै भएको रहेछ। गोदावरी नगरपालिका 12 थिचोमा अनिलले भाडामा लिएको घरको कम्पाउन्ड भित्री गाडीको शव देखाइदिए। त्यसैको आधारमा मोरङ प्रहरीको टोली र अपराध महाशाखाको टोली घटनास्थल पुग्यो र शव उत्खनन गर्यो। यता मोहन लिम्बुको शव उत्खनन भइरहँदा मोरङ प्रहरी भनी हत्यामा संलग्न अन्य व्यक्तिहरू पक्राउ गर्ने उपाय लगाइरहेको थियो। मोरङ प्रहरले अनिल मार्फत उनीहरूलाई पक्राउ गर्न खोजेको थियो। प्रहरी हिरासतमा रहेका अनिलले भारतीय अभियुक्तहरूलाई टेलिफोन गरेर हत्या गरे बापतको सुपारी लिन बोलाए। हत्यापछि भारत भागेका 3 जनाले केही रकम लिन बाँकी थियो। उनीहरूले 32,000 दरले लिएका थिए। प्रति व्यक्ति 45,000 रुपियाँ लागेको खर्च दिन्छु भनेर अनिलले उनीहरूलाई बोलाएका रहेछन्। खाल्डो खनेर सपुर्नीलाई 40,000 का दरले दिएर लगाएका रहेछन्। मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले भने कोहीले सबै रकम पाइसकेका